योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। योग मानव को संयम सिखाता, संतुलन आचरण में लाता। आत्मा और परमात्मा का ये मिलन हर घड़ी है कराता। योग महिमा योग महिमा कभी कम न होगी। मेरे प्यार बनो राजयोगी, जिंदगी में परम शांति होगी। मेरे प्यार बनो राजयोगी, राजयोगी बनो राजयोगी। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 2078 फागुन 7 गते शनिबार 19/2/2022 को महावाक्य मोदी को सार मीठे बच्चे सदा यसै नशामा रहने गर, सदा यसै नशामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई सुदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ।
सुदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौं ब्रह्मवंशी ब्राह्मण। हामी हौं ब्रह्मवंशी ब्राह्मण। मीठे बच्चे सदा यसै नशामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई सुदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौं ब्रह्मवंशी ब्राह्मण। प्रश्न, तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पदमा पदम भाग्यशाली बन्छौ कसरी? पदमा पदम भाग्यशाली बन्छौ कसरी? बाबाले प्रश्नमा सोध्नु भएको छ कि हामी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पदमा पदम भाग्यशाली बन्छौँ, कसरी बन्छौँ होला? ब्राह्मण बनेपछि मुक्ति सेकेन्डमा मिल्छ। बाबाको पक्षको अधिकारी भइन्छ। त्यसैले अरू एक्काइस चल्नको लागि बाबाले जोडी गरिदिनुहुन्छ। अरू उत्तर, ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। बाबाको बच्चा बन्यौ अर्थात् वर्षाको अधिकार मिल्यो। जीवन मुक्ति तिम्रो हक हो। त्यसैले तिमी पदमा पदम भाग्यशाली हौ। बाँकी यस मृत्यु लोकमा त कोही पनि सौभाग्यशाली छैन। अकालमा मृत्यु भइरहन्छ। तिमी बच्चाहरूले अब कालमाथि विजय प्राप्त गर्छौ। तिमीलाई त्रिकालदर्शीपनको पनि ज्ञान छ। तिमीलाई
त्रिकालदर्शीपनको पनि ज्ञान छ। शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पदमा पदम भाग्यशाली बन्छौ कसरी भनेर। र बाबाले उत्तरमा बताउनु भयो कि ब्राह्मण बन्नु अर्थात् के रहेछ त सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु रहेछ। र बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकारी बन्यो। जसरी लौकिकमा पनि बच्चा पैदा हुने बित्तिकै के भयो त हो सम्पत्तिको हकदार बन्छ। त्यस्तै हामी पनि ब्राह्मण बच्चा बनिसकेपछि बाबाबाट हामीलाई वर्षा मिल्छ, वर्षाको अधिकार मिल्छ र जीवन मुक्ति हाम्रो हक हो। मनुष्य दुनियाँका सबै मनुष्यहरूले मुक्ति त प्राप्त गर्छन्, तर जीवन मुक्ति केवल हामी ब्राह्मण बच्चाहरूले मात्रै प्राप्त गर्छौँ। त्यसैले हामी पदमा पदम भाग्यशाली हौँ र बाँकी यो मृत्युलोकमा त कोही पनि सौभाग्यशाली पनि छैन भन्नुहुन्छ बाबाले। यो मृत्युलोकमा त अकालमा मृत्यु भइरहन्छ र हामी बच्चाहरूले अब के गरेका छौँ त कालमाथि विजय प्राप्त गर्छौँ र हामीलाई त्रिकालदर्शीको पनि ज्ञान छ र बाबाले हामीलाई 21 जन्मसम्मको लागि झोली भरिरहनु भएको छ। ओम शान्ति। बच्चाहरूले बुझेका छन् हामी काँडाबाट फूल बनिरहेका छौँ अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। बच्चाहरूलाई थाहा छ यो काँडाको जङ्गल हो। अब फेरि फूलहरूको बगैँचामा जानु छ। यो दिल्ली पनि कुनै समय परिस्थान थियो जब यहाँ देवी देवता थिए। त्यति बेला तिमी बच्चाहरूले राज्य गर्थ्यौ। फेरि कुनै राजा महाराजाको रूपमा, कुनै प्रजाको रूपमा। यो त सबैले जान्दछन्। वास्तवमा अब सृष्टि कब्रिस्तान हुनु छ। यहाँ तिमीले परिस्थान बनाउँछौ। तिमीलाई थाहा छ यो सारा दुनियाँ नै नयाँ बन्छ। यो सारा दुनियाँ पुरानो बनेको छ र फेरि सारा दुनियाँ नै नयाँ बन्दैछ। जमुनाको कण्ठमा राधा कृष्ण लक्ष्मी नारायण थिए। यस्तो होइन राधा कृष्णले राज्य गर्दैनन्। राधा अर्को राजधानीकी थिइन्, कृष्ण अर्को राजधानीका थिए। दुवैको फेरि स्वयंवर भयो। स्वयंवर पछि फेरि उनै लक्ष्मी नारायण बन्छन्। फेरि यस परिस्थानमा जमुनाको कण्ठमा राज्य गर्छन्। यो गद्दी धेरै पुरानो हो। आदि सनातन देवी देवताहरूको गद्दी बन्दै आएको छ। तर यी कुरालाई केवल तिमी बच्चाहरूले नै जान्दछौ। तिमीले नै आफ्नो परिस्थान बनाइरहेका छौ। राजधानी स्थापना गरिरहेका छौ। कसरी स्थापना गरिरहेका छौ होला राजधानीको? योग बलद्वारा देवी देवताहरूको राजधानी लडाईँद्वारा स्थापना भएको थिएन। तर मनुष्यले के गर्छन्? शास्त्र बनाउनेहरूले के देखाइदिए? देवता र असुरको लडाई भएको देखाइदिए। वास्तवमा उनीहरूको योग बलद्वारा आफ्नो आत्मामा भएको
विकर्ममाथि विजय प्राप्त गरेका थिए, त्यो कुनै असुरहरूसँग होइन। देवताहरूको राजधानी लडाईँद्वारा स्थापना भएको थिएन। तिमी यहाँ सिक्न आएका छौ राजयोग बल जुन 5000 वर्ष पहिले सिकेका थियौ। तिमीले भन्छौ, हो बाबा, कल्प पहिले पनि आजकै दिन यसै समयमा हामीले बाबासँग पढ्न सिकेका थियौं। यहाँ केवल बच्चाहरू नै आउँछन्। बच्चाहरू बाहेक बाबाले अरू कसैसँग कुरा गर्न सक्नुहुन्न। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूलाई नै सिकाउँछु। तिमीलाई कति नशा हुनुपर्छ। ज्ञान सागर बाबा हुनुहुन्छ। उहाँलाई नै ज्ञान ज्ञानेश्वर भनिन्छ। यसको अर्थ हो ईश्वर जो ज्ञानको सागर हुनुहुन्छ। उहाँले यस समयमा तिमीलाई ज्ञान दिनुहुन्छ। कुन चाहिँ ज्ञान दिनुहुन्छ बाबाले हामीलाई? हजुर, सृष्टिको आदि मध्य अन्त्यको ज्ञान। तिमी बच्चाहरू सुदर्शन चक्रधारी बन्छौ। तिमी ब्रह्मावंशी हौ। विष्णुवंशी जसले राज्य गर्छन् उनीहरू सुदर्शन चक्रधारी त्रिकालदर्शी होइनन्। तिमी ब्रह्मावंशी हौ, फेरि देवता बन्छौ। हामी नै सूर्यवंशी थियौं, फेरि चन्द्रवंशीमा गयौं, फेरि वैश्यवंशी शूद्रवंशी बन्यौं। अब फेरि हामी ब्राह्मणवंशी बनेका छौं। तिमीले वास्तवमा जान्दछौ हामी सुदर्शन चक्रधारी हौं। सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान हामीमा छ। यसबाट नै फेरि चक्रवर्ती राजा रानी बन्छौ। बाबाले भन्नुहुन्छ कि यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान हामी ब्राह्मण बच्चाहरूलाई थाहा छ। त्यसैले यसबाट नै फेरि के गर्छौँ त हामी चक्रवर्ती राजा रानी बन्न सक्छौँ। यो ज्ञान सबै धर्मको लागि हो। शिव बाबाले सबैलाई भन्नुहुन्छ, ए ब्रह्मालाई पनि भन्नुहुन्छ। यिनको आत्माले पनि अहिले सुनिरहेको छ। तिमी अहिले ब्राह्मण हौ। हरेक मनुष्य मात्र शिव बाबाको बच्चा पनि हो भने ब्रह्मा बाबाको बच्चा पनि हो। ब्रह्मा हुन् ग्रेट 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 फादर। जिस्मानी र शिव बाबा हुनुहुन्छ सबैका रूहानी बाबा। शिव बाबालाई प्रजापिता भनिँदैन। शिव बाबा आत्माहरूको बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिमी बच्चाहरूलाई राज्य भाग्य दिन्छु। हीरा जस्तो सदा सुखी बनाउँछु। 21 जन्मको लागि वर्षा दिन्छु। फेरि जब पूज्यबाट पुजारी बन्छौ अनि मेरो ग्लानी गर्न लाग्छौ। बाबाले भन्नुहुन्छ कि मैले तिमी बच्चाहरूलाई राज्य भाग्य दिन्छु। कौडी जस्तो जीवनलाई हीरा जस्तो बनाउँछु, सदा सुखी बनाउँछु। 21 जन्मको लागि वर्षा दिन्छु। फेरि जब पूज्यबाट पुजारी बन्छौ अनि तिमीले नै मेरो ग्लानी गर्न थाल्छौ भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ, म तिम्रो कति उच्च बाबा हुँ। मैले नै विश्वलाई स्वर्ग वैकुण्ठ बनाउँछु। तिमीले फेरि सर्वव्यापी बनेर ग्लानी गर्छौ। 5000 वर्ष पहिले यहाँ स्वर्ग थियो। हिजोको कुरा हो। तिमीले नै राज्य गर्थ्यौ। उज्यालो थियो, आज अँध्यारो छ। तर सम्झन्छन् यही स्वर्ग हो। गायन गर्छन् नयाँ दुनियाँमा
नयाँ राम राज्य होस्। मनुष्यले फेरि यसलाई नै नयाँ सम्झिरहेका छन्। यो कलियुगी दुनियाँमा अहिले वैज्ञानिकका सुविधाका साधनहरूलाई नै मनुष्यले के सम्झिएका छन् त? यही नै स्वर्ग हो भनेर सम्झिएका छन्। मनुष्यले फेरि यसलाई नै नयाँ सम्झिरहेका छन्। यो त ड्रामा हो। यस समयमा मायाको पछाडिको पम्प हो। अब रावण राज्य मुर्दाबाद र राम राज्य जिन्दाबाद हुनु छ। राम राज्य कुनै राम सीताको राज्यलाई भनिँदैन। सूर्यवंशी राज्यलाई नै राम राज्य भनिन्छ। तिमी आएका छौ सूर्यवंशी राजा रानी बन्नको लागि। यो राजयोग हो। यो ज्ञान कुनै ब्रह्मा या कृष्णले पढाउँदैनन्। यो त परमपिता परमात्माले नै पढाउनुहुन्छ। पतित पावन उहाँ बाबा हुनुहुन्छ। सारा विश्वलाई स्वर्ग बनाउनेवाला, सुख शान्ति दिनेवाला हुनुहुन्छ। यो दुनियाँ पहिले सुखधाम थियो। आउन त सबै शान्तिधामबाट आउँछन्। अहम आत्मा पहिले शान्तिधाममा रहनेवाला हो। आत्मा सो परमात्मा होइन। अहम आत्मा सूर्यवंशी थियो, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्यो। अब फेरि ब्राह्मण वंशमा आएको छ। यो चक्र अर्थात् बाजुलीको खेल हो। पहिला सुरुमा हुन्छ चोटी ब्राह्मण, फेरि क्षत्रिय, टोटल 84 जन्म भोग्नुपर्छ। प्यारा बच्चाहरू, यसमा अलमलिने कुनै कुरा छैन। सेकेन्डमा जीवन मुक्ति। पिताको बच्चा बन्यो अर्थात् वर्षाको लायक भयो। आमाको गर्भबाट निस्कियो, वर्षा लियो। यो पनि सेकेन्डको कुरा हो। जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो नि। तिमी पनि ईश्वरको बन्यो, त्यसैले जीवन मुक्ति तिम्रो हक हो। तिमी अमरलोकको मालिक बन्छौ। यो हो मृत्युलोक। बाबाले भन्नुहुन्छ कि जसरी लौकिक दुनियाँमा बच्चा जन्मिएपछि त्यस सम्पत्तिको हकदार बन्छ, त्यस्तै हामी बच्चाहरू पनि जब ब्राह्मण बन्छौँ तब फेरि हामी के हुन्छौँ त? जीवन मुक्ति हाम्रो हक हुन्छ, अधिकार हो। त्यसैले बाबाले हामी बच्चाहरूलाई अमरलोकको मालिक बनाउनुहुन्छ र त्यसैले हामी भन्दा भाग्यशाली अरू कोही हुन सक्दैन। तिमी भन्दा सौभाग्यशाली अरू कोही छँदै छैन। यहाँ त अकालमा मृत्यु हुन्छ। अहिले तिमीले कालमाथि विजय प्राप्त गर्छौ। बाबा कालको पनि काल हुनुहुन्छ। उहाँ बाबाबाट तिमीलाई कति वर्ष मिल्छ? सन्यासीले कहाँ जान्दछन् र? सबै धर्मलाई पनि जान्नुपर्ने हुन्छ। त्यसैले यो चित्र बनाइएका छन्। यो पाठशाला हो। कसले पढाउनुहुन्छ? कसले पढाउनुहुन्छ? बाबाले, श्री बाबाले। भगवान वाच कृष्णले पढाउँदैनन्। ज्ञान सागर कृष्ण होइनन्, उहाँ त परमपिता परमात्मा हुनुहुन्छ। उहाँले तिमीलाई ज्ञान दिइरहनु भएको छ। तिमी हो ज्ञान गङ्गाहरू। देवताहरूमा त यो ज्ञान नै हुँदैन। यो ज्ञान जुन हामीलाई थाहा छ, ब्राह्मणलाई थाहा हुने ज्ञान नै फेरि देवताहरूलाई थाहा हुँदैन। हामीलाई यो सृष्टिको आदि मध्यको अन्त्यको ज्ञान थाहा छ, तर सत्युगको देवी देवताहरूलाई यो ज्ञान सबै विस्मृति हुन्छ। देवताहरूमा यो ज्ञान नै हुँदैन। तिमी ब्राह्मणहरूमा नै यो ज्ञान छ त्रिकालदर्शीपनको।
तिमीले नै यस समयमा यो ज्ञान सिकेर वर्षा पाउँछौ, राजयोग सिकेर स्वर्गको राजा रानी बन्छौ। तिमीलाई थाहा छ हामी बाबाद्वारा कालमाथि विजय प्राप्त गर्छौँ। त्यहाँ तिमीलाई साक्षात्कार हुन्छ। यो पुरानो शरीर छोडेर गएर सानो बच्चा बन्छु। सर्पको उदाहरण, यो सबै उदाहरण तिम्रो लागि नै हो। यहाँ नै पहिले शिवालय थियो, चैतन्य देवी देवताहरूको राज्य थियो जसको मन्दिर बनाइएका छन्। शिव बाबा आएर शिवालय बनाउनुहुन्छ। रावणले फेरि वेश्यालय बनाउँछ। ठुला ठुला विद्वान पण्डितले पनि यो जान्दैनन् रावण के चिज हो। तिमीलाई थाहा छ रावणको आधा कल्प राज्य चल्छ। दिल्लीमा पहिले गढ गणेश लक्ष्मी नारायणको राज्य थियो। भन्दछन् पनि क्राइस्ट भन्दा 3000 वर्ष पहिले यहाँ स्वर्ग थियो, तर फेरि बिर्सिए। कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो, मुख मिठो बनाइदिन्छन्। दुनिया स्वर्ग भएको बेलामा पुनर्जन्म पनि स्वर्गमा हुन्थ्यो। अहिले भारत नर्क छ, त्यसैले पुनर्जन्म पनि नर्कमा लिन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई याद छ नि, कल्प कल्प म आएर तिमीलाई स्वर्गको मालिक बनाउँछु। बाबा कल्पको एकपटक यो सङ्गम युगको समयमा आएर हामी बच्चाहरूलाई के बनाउनुहुन्छ? स्वर्गको मालिक बनाउनुहुन्छ। अहिले तिमी पतितबाट पावन बनिरहेका छौ। यो काम एउटै बाबाको हो। पतितहरूलाई पावन बनाउने केवल एक बाबाले नै गर्नुहुन्छ, बाँकी अरू कसैले पनि पावन बनाउन सक्दैनन्। बच्चाहरूको बुद्धिमा छ सर्वोच्च शिव बाबा यस ब्रह्माद्वारा बसेर सबै वेद शास्त्रको सार सम्झाउनुहुन्छ। भक्ति मार्गमा त मनुष्यले खर्च गर्दा गर्दा कौडी जस्तै बनेका छन्। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई हिरा जुहारतको महल बनाएर दिए। फेरि तिमी तल झर्नु नै थियो, कला कम हुनु नै थियो। त्यति बेला कोही माथि चढ्न सक्दैनन्, किनकि हो नै गिर्ने कलाको समय। बाबाले भन्नुहुन्छ कि केवल यो सङ्गम युगको समय मात्रै चढ्ती कलाको समय हो, बाँकी अरू सबै युग त उत्तरती कला सबै त्यति बेला तल झर्दै आउँछन्। र बाबाले भन्नुहुन्छ कि मैले तिमी बच्चाहरूलाई हिरा जवाहरतको महल बनाएर दिएको थिएँ। फेरि तिमी तल झर्नु नै थियो, तिम्रो कला कम हुनु नै थियो, त्यसैले अहिले तिम्रो यस्तो हालत बनेको छ भन्नुहुन्छ बाबा। र फेरि बाबाले आएर हामीलाई यो ज्ञान दिनुभएको छ र यो सङ्गम युगको समयमा फेरि हामी चढ्ती कलामा छौँ। यस समयमा तिमी सबैभन्दा उच्च ईश्वरीय सन्तान हौ। फेरि देवता, क्षत्रिय, वैश्य भन्नु नै छ। जतिसुकै कसैले दान पुण्य गरोस्, भक्ति मार्गमा खर्च गर्दा गर्दा कला कम हुनु नै छ। बाबा पनि बच्चाहरूसँग सोध्नुहुन्छ, मैले तिमीलाई यति धनवान बनाएको थिएँ, तिमीले सारा धन कहाँ गुमायौ? बाबाले सोध्दै हुनुहुन्छ, मैले तिमी बच्चाहरूलाई यति धेरै धनवान बनाएको थिएँ, तिमीले त्यो सारा धन कहाँ
गुमायौ, अहिले तिमी कसरी कङ्गाल बन्यौ भनेर सोध्नुभएको छ। बच्चाहरूले भन्छन्, बाबा हजुरकै मन्दिर बनायौँ। अब फेरि शिव भोलानाथ बाबाले हाम्रो 21औं जन्मको लागि झोली भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, आई एम योर ओबिडियन्ट सर्भेन्ट, म तिम्रो सेवादारी हुँ। मोस्ट ओबिडियन्ट फादर, मोस्ट ओबिडियन्ट टिचर हुँ। पारलौकिक फादर, पारलौकिक टिचर र परलोकमा रहने मोस्ट ओबिडियन्ट सद्गुरु पनि हुँ। तिमीलाई साथमा लैजान्छु। अरू कुनै गुरुले तिमीलाई साथमा लिएर जाँदैनन्। यसमा डराउने कुनै कुरा छैन। अब तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यी नेत्रद्वारा बाबालाई देख्छौ।
के भन्दै हुनुहुन्थ्यो? तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। यी नेत्रद्वारा बाबालाई देख्छौ। शिव बाबालाई त बुद्धिको नेत्रद्वारा जानिन्छ। शिव बाबालाई यो दुईवटा स्थूल आँखाले देख्न सकिँदैन। आत्माको ज्ञान प्राप्त भएपछि हामीलाई यो तेस्रो नेत्र मिल्यो। बाबाले हामीलाई बुद्धिको तेस्रो नेत्र खोलिदिनु भएको छ। बुद्धिको तेस्रो नेत्रद्वारा नै बाबालाई जान्न सकिन्छ। वर्षा शिव बाबासँग मिल्छ। यस ब्रह्मालाई पनि वर्षा शिव बाबासँग मिलिरहेको छ। सर्वोच्च हुनुहुन्छ नै शिव बाबा, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि ब्रह्मा सरस्वती, फेरि लक्ष्मी नारायण। उनीहरूले कति धेरै चित्र बनाएका छन्। 6-8 हात भएको कोही हुँदैन। यो सबै हो भक्ति मार्गको खेल। वेस्ट अफ टाइम, वेस्ट अफ इनर्जी। वास्तवमा सर्वशास्त्रमयी शिरोमणि हो गीता। भक्ति मार्गमा देवीहरूको हात कसैको 6वटा, कसैको 4वटा, कसैको 8वटा पनि बनाइदिएका छन्। वास्तवमा उनीहरूको त्यो शक्तिको प्रतीक देखाइएको हो, तर मनुष्यले नजान्नको कारणले गर्दा धेरै हात बनाइदिएका छन्। यो सबै के हो त? वेस्ट अफ टाइम। समयको पनि बर्बाद, शक्तिको पनि बर्बाद गरिरहेका छन्। त्यसमा पनि बाबाको सट्टा बच्चाको नाम लेखेर एकज भुल गरिदिएका छन्। शिव बाबा गीताको ज्ञान श्रीकृष्णले दिनुभयो भनेर फेरि भुल गरिदिएका छन्। यो पनि ड्रामा हो। सर्वका सद्गति दाता पतित पावन एक बाबा नै हुनुहुन्छ। फेरि दोस्रो पिता छन् प्रजापिता ब्रह्मा। तेस्रो छन् लौकिक पिता। जन्म बाई जन्म दुई पिता मिल्छन्। यस एकै समयमा 3 पिता मिल्छन्। यसमा अलमलिने कुनै कुरा नै छैन। भन्दछन् ज्ञान, भक्ति र वैराग्य। अब वैराग्य पनि 2 प्रकारका छन्। एउटा हुन्छ हदको, अर्को हुन्छ बेहदको। सन्यासी त घरबार छोडेर जङ्गलमा जान्छन्। यहाँ त तिमीले पुरानो दुनियाँलाई नै बुद्धिद्वारा छोड्छौ। त्यो हो हठ योग, यो हो राजयोग। हठ योगीले कहिल्यै राजयोग सिकाउन सक्दैन। बुझ्नको लागि यी धेरै राम्रा कुरा छन्। तिमी बच्चाहरू नै यस समयमा काँडाबाट फूल बन्छौ। पहिलो नम्बरमा त देह अभिमानको ठुलो काँडा छ। सबैभन्दा ठुलो काँडा भनेको के को रहेछ? देह अभिमानको। देह अभिमानले गर्दा नै फेरि अन्य विकारहरू आउन थाल्छ। यसमा बाबाले नै छुटाउन सक्नुहुन्छ। यसलाई बाबाले नै छुटाउन सक्नुहुन्छ, अरू कसैको ताकत नै छैन। अच्छा, मिठे मिठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार। बाबा नमस्ते, बाबा नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य स्थान। पहिलो नम्बर, यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सिएर
यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सेर बेहदको वैरागी बन। बेहदको वैरागी बन देह अभिमानको भूतलाई निकालिदेऊ। देह अभिमानको भूतलाई निकालिदेऊ। यस पुरानो दुनियाँलाई बुद्धिद्वारा बिर्सेर बेहदको वैरागी बन देह अभिमानको भूतलाई निकालिदेऊ। दोस्रो नम्बर, बाबा समान आज्ञाकारी बनेर सेवा गर। बाबा समान आज्ञाकारी बनेर सेवा गर। आफू समान बनाउने सेवा गर। आफू समान बनाउने सेवा गर। कुनै पनि कुरामा अलमलिनु हुँदैन। बाबा समान आज्ञाकारी बनेर सेवा गर। आफू समान बनाउने सेवा गर। कुनै पनि कुरामा अलमलिनु हुँदैन। वरदान, परमात्मा प्यारको आधारमा परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने। परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। सुख शान्ति सम्पन्न भव। परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव। विस्तार, परमात्मा प्यार यस्तो सुखदायी छ। परमात्मा प्यार यस्तो सुखदायी छ जो यसमा डुब्छ। जो यसमा डुब्छ उसले यो दुःखको दुनियाँ बिर्सिन्छ। जो यसमा डुब्छ उसले यो दुःखको दुनियाँ बिर्सिन्छ। यस जीवनमा जे चाहिन्छ यस जीवनमा जे चाहिन्छ त्यो सर्व कामना पूर्ण गरिदिनु। यस जीवनमा जे चाहिन्छ त्यो सर्व कामना पूर्ण गरिदिनु। यही त परमात्मा प्यारको निशानी हो। यही त परमात्मा प्यारको निशानी हो। बाबाले कति सुख शान्ति दिनुहुन्छ। बाबाले कति सुख शान्ति दिनुहुन्छ जसबाट उसलाई भण्डार बनाइदिनुहुन्छ। जसबाट उसलाई भण्डार बनाइदिनुहुन्छ। जसरी बाबा सुखको सागर हुनुहुन्छ। जसरी बाबा सुखको सागर हुनुहुन्छ।
नदी तलाउ होइन, नदी तलाउ होइन, त्यसै गरी बच्चाहरूलाई पनि सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। त्यसै गरी बच्चाहरूलाई पनि सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। त्यसैले माग्ने आवश्यकता छैन, माग्ने आवश्यकता छैन। केवल प्राप्त खजानालाई विधिपूर्वक समय समयमा कार्यमा लगाऊ। बाबाले आज वरदान दिनुभएको छ कि परमात्मा प्यारको आधारमा दुःखको दुनियाँलाई भुल्ने सुख शान्ति सम्पन्न भव भनेर र विस्तारमा बाबाले बताउनु भयो परमात्मा प्यार यस्तो सुखदायी छ र जो परमात्मा प्यारमा डुब्छ उसले यो दुःखको दुनियाँलाई नै भुलेको हुन्छ र यो जीवनमा जे चाहिन्छ त्यो सबै कामनाहरू पूर्ण गरिदिनु यो परमात्मा प्यारको निशानी हो। र बाबाले हामी बच्चाहरूलाई सुख शान्ति दिनुहुन्छ जसबाट बाबाले हामीलाई सुख शान्ति दिनुहुन्छ, हामीलाई भण्डार बनाइदिनुहुन्छ सुख शान्तिको। र जसरी बाबा सुखको सागर हुनुहुन्छ, कुनै नदी तलाउ होइन सागर हुनुहुन्छ, त्यसै गरी हामी बच्चाहरूलाई सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। त्यसैले हामी आफैसँग सुख शान्ति छ, सुख शान्तिबाट हामी सम्पन्न छौँ। त्यसैले कहिले पनि कसैसँग माग्ने आवश्यकता छैन र केवल बाबाबाट हामीलाई प्राप्त भएको खजानाहरूलाई हामीले विधिपूर्वक समय समयमा कार्यमा लगाउनु छ ताकि कसैसँग बाबासँग सुख शान्ति दिनुहोस् भनेर माग्ने आवश्यकता छैन। स्लोगन आफ्नो सबै जिम्मेवारीहरूको बोझ बाबालाई सुम्पिएर डबल लाइट बन। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। निराकार परमात्मा ब्रह्मा तनमा प्रवेश हुने विचित्र युक्ति। हेर परमात्माले यो आफ्नो युक्ति रच्नु भएको छ, अर्थात् आफ्नो साकार तन लिनु भएको छ जसको लागि प्रकृतिको आधार लिनुहुन्छ। नत्र हामी साकार मनुष्य आत्माहरू निराकारको गोदमा कसरी बस्न सक्छौं। त्यसैले परमात्माले भन्नुहुन्छ साकार रूपमा आएर तिमीले मेरो गोद ल्याऊ। यसमा केही दिने कुरा छैन, केवल 5 विकार जसले तिमीलाई दुखी अशान्त बनाएका छन् तिनलाई जलाउँछु र परमधाममा लिएर जान्छु। यो परमात्माको हामीसँग प्रतिज्ञा छ। बाबाले हामी बच्चाहरूलाई प्रतिज्ञा गर्नुभएको छ कि साकार रूपमा आएर बाबाले हामी बच्चाहरूलाई
हामी बाबाको गोद लिन्छौँ र यसमा केही दिने कुरा छैन। बाबाले हामी बच्चाहरूले आफ्नो गोदीमा राख्नुहुन्छ, यसमा केही बाबालाई दिने आवश्यकता छैन र केवल के दिनु छ त 5 विकार दिनु छ, जसले हामीलाई आधा कल्पसम्म दुखी अशान्त बनाएको छ। त्यस सबै विकारहरू बाबालाई दियौँ भने बाबाले त्यसलाई जलाइदिनुहुन्छ, भस्म गरिदिनुहुन्छ र आफ्नो साथमा परमधाम घरमा लिएर जानुहुन्छ हामी बच्चाहरूलाई। यो नै के गर्नुभएको छ त बाबाले हामी बच्चाहरूसँग प्रतिज्ञा गर्नुभएको छ। अब उहाँको आदेशको पालना गर्नु छ। केवल माता पिता भन्ने मात्र होइन, त्यसमा सम्पूर्ण भन्नाले सम्पूर्ण प्राप्ति हुन्छ। थोरै सम्बन्ध जोड्यौ भने थोरै मिल्छ। अब जुन बाबाको धन्दा छ त्यही बच्चाहरूको धन्दा हो। यहाँ छोड्ने कुनै कुरा छैन। यहाँ त 21 पिँढी यो सम्पत्तिलाई भोग्नु छ। अब यति जान्नुपर्छ, यो भन्दा ठुलो कोही अथोरिटी छैन। त्यसैले त बाबा भन्नुहुन्छ, म जो हुँ जस्तो हुँ त्यसै रूपमा याद गर। अब बाबाले आफ्नो कर्तव्य निर्वाह गर्ने कुराको पालना गर्नुभयो र बच्चाहरूले पनि आफ्नो कर्तव्य पालना गर्नुपर्छ। यो विकारी युनिटी अर्थात् कुलको लोक लाज मर्यादा त जन्मान्तर पालन गर्दै आएका छौँ। त्यसबाट त अझै कर्मबन्धन बन्यो। अहिले त पारलौकिक मर्यादा अर्थात् परमात्माको साथ अलौकिक कार्यमा मद्दत गर्नु छ। हाम्रो सम्बन्ध अहिले हाइएस्ट अथोरिटीसँग भएको छ। हामी उहाँ भाग्य विधाताका सन्तान हौ। उहाँ आएर साकार तनद्वारा हामीलाई ज्ञान दिइरहनु भएको छ भने किन सम्मान सहित पास नहुने? हरेकको पुरुषार्थबाट थाहा हुन्छ यो भाग्यमानी छ वा छैन। यदि कोही परमात्माको गोद लिएर आफूलाई उहाँको वारिस बच्चा मान्छ, फेरि गएर छोडिदिन्छ भने यस्ता बच्चालाई भस्मासुर भनिन्छ। यदि कोही परमात्मा बाबाको गोद लिएर फेरि आफूलाई उहाँको बाबाको वारिस बच्चा सम्झन्छ, फेरि पनि बाबाको हातसाथ छोडेर जान्छ भने यस्ता बच्चालाई नै भस्मासुर भनिन्छ। चढे तो उच्च पद, गिरे तो भस्मासुर भन्छन्। अब यो याद राख्नुपर्छ कोसँग हाम्रो सम्बन्ध छ, जुन सम्बन्धमा आउनको लागि स्वयं देवताहरूले इच्छा गर्छन्। अच्छा, आजको सार, मीठे बच्चे सदा यसै नशामा रहने गर। ज्ञान सागर बाबाले ज्ञान दिएर हामीलाई सुदर्शन चक्रधारी त्रिकालदर्शी बनाउनु भएको छ। हामी हौं ब्रह्मावंशी ब्राह्मण। प्रश्न, तिमी बच्चाहरू ब्राह्मण बन्ने बित्तिकै पदम भाग्यशाली बन्छौ कसरी? उत्तर, ब्राह्मण बन्नु अर्थात् सेकेन्डमा जीवन मुक्ति प्राप्त गर्नु। बाबाको बच्चा बन्यो अर्थात् वर्षाको अधिकार मिल्यो। जीवन मुक्ति तिम्रो हक हो, त्यसैले तिमी पदम भाग्यशाली हौ। बाँकी यस मृत्यु लोकमा त कोही पनि सौभाग्यशाली छैन। अकालमा मृत्यु भइरहन्छ। तिमी बच्चाहरूले अब कालमाथि विजय प्राप्त गर्छौ। तिमीलाई त्रिकालदर्शीपनको पनि ज्ञान छ।
शिव बाबाले 21 जन्मको लागि तिम्रो झोली भरिरहनु भएको छ। ओम शान्ति। शुक्रिया बाबा तेरा शुक्रिया।